नमस्कार, केन्द्रबिन्दु टिभीमा तपाईँ सम्पूर्ण दर्शकहरूलाई हार्दिक स्वागत छ। म पङ्कज धामी। आइतबार मात्रै 3 दिने राजकीय भारत भ्रमण सकेर प्रधानमन्त्री केपी शर्मा ओली सहितको टोली स्वदेश फर्केको छ। भारत भ्रमणका क्रममा नेपालको तर्फबाट प्रधानमन्त्री केपी शर्मा ओली र भारतको तर्फबाट भारतीय समकक्षी नरेन्द्र मोदीबीच विभिन्न बाह्र बुदाहरूमा समझदारी भएको छ। आज यही विषयमा हामी भ्रमण टोलीका एक सदस्य दार्चुलाबाट निर्वाचित सांसद गणेश सिंह ठगुन्नासँग भारत भ्रमणको औचित्य र भारत भ्रमणका क्रममा भएका उपलब्धिहरू र समग्र सुदूरपश्चिम र दार्चुला जिल्लाको विकासका लागि त्यसले के टेवा पुर्याउँछ आदि इत्यादि विषयमा कुराकानी गर्नेछौँ। आउनुहोस्, उहाँलाई स्वागत गरौँ। धन्यवाद। आइतबार 3 दिने भारत भ्रमण सकेर फर्किनुभयो, कस्तो रह्यो भारत भ्रमण? अब यो भारत भ्रमण पहिले नै हाम्रो सम्मान्य प्रधानमन्त्रीजीले सदनमै भन्नुभएको थियो, यो भारत भ्रमण नेपाल र भारत बिचको सम्बन्धलाई सुदृढ गर्ने, एउटा चाहिँ अझ नयाँ उचाइमा अगाडि बढाउने, पारस्परिक समझदारी र सहकार्यमा अगाडि बढ्ने किसिमको एउटा सद्भाव भ्रमण हो भनेर सदनमा नै भन्नुभएको थियो। यसकारणले यस मानेमा यो भ्रमण जुन उद्देश्यका साथ सुरु गरिएको थियो यसमा पूर्ण रूपमा सफल भएको छ। भ्रमणका क्रममा खासमा के विषयहरूले चाहिँ स्थान पायो, के विषयहरू नेपालको हितमा छन् भन्ने कमिटमेन्ट भयो त भारतको तर्फबाट? भ्रमणका बेला विषयवस्तुहरू त धेरै थुप्रै विषयवस्तुहरू प्रवेश पाएका छन्, थुप्रै विषयवस्तुहरूमा छलफल पनि भएका छन्। अब मोटामोटी रूपमा दुई देशको बिचमा सहमति भएका बुदाहरू स्टेटमेन्टको आधारमा बाहिर आएका छन्। यसर्थ मूल रूपमा भ्रमणको जुन उद्देश्य थियो, नेपाल र भारतको बिचमा जुन किसिमको एउटा असमझदारी थियो, विभिन्न किसिमको हिजोको दिनमा दुई देश बिचको सम्बन्धलाई जुन उचाइमा अगाडि बढाउनु पर्ने थियो, त्यो अवस्था विविध कारणले हुन सकिरहेको थिएन, त्यो आशंका मेटिएको छ। अब नेपाल र भारतले दुईवटा सार्वभौम देशको रूपमा एक अर्काको हितलाई सम्मान गर्दै सहकार्य गरेर अगाडि बढ्ने किसिमको जुन मूल प्रश्नमा सहमति भएको छ, यो नै हाम्रो लागि बहुत महत्त्वपूर्ण कुरा छ। किनभने इस्युगत रूपमा कति एजेन्डामा सहमति भयो भन्ने कुरा त्यति महत्त्व राख्दैन, यो त सरकार सरकारको बिचमा, मन्त्रालय मन्त्रालयको बिचमा निरन्तर भइराख्ने कुरा हो। तर मूल समस्या जुन नेपाल र भारतको बिचमा अविश्वासको एउटा अवस्था थियो र केही कुरामा नेपाली जनताहरूले र नेपालको सरकारले भारतको व्यवहारलाई समान राष्ट्रको हिसाबले, सार्वभौम सत्ता सम्पन्न राष्ट्रको हिसाबले भइरहेको छैन भन्ने किसिमको एउटा फिलिङ भएको थियो, यसलाई अन्त्य गरेको छ। अब नेपाल र भारत समानताको आधारमा सहकार्य गरेर अगाडि बढ्ने कुरामा भारत सरकारको पक्षबाट पनि यसमा सहमति भएर यो सम्बन्धलाई नयाँ उचाइमा लैजाने भन्ने कुरामा जुन सहमति भएको छ, यो नै महत्त्वपूर्ण उपलब्धि हो जस्तो लाग्छ मलाई। जस्तो कि प्रधानमन्त्रीज्यूले भारत भ्रमणभन्दा पहिलाको संसद बैठकमा भारत भ्रमणका क्रममा उठाइने विषयवस्तुहरूको बारेमा जानकारी गराउँदाखेरि नोटबन्दीको कुराहरूदेखि लिएर भारतसँग भइरहेको जुन व्यापार घाटा छ है, यो विषयमा, अनि त्यसै गरेर हुलाकी राजमार्ग आदि इत्यादि कुराहरू पनि म उठाउँछु भन्ने कुरा गर्नुभएको थियो। तपाईँको जुन 12 बुधे सहमति समझदारी पत्र भएको छ, त्यो 12 बुधे समझदारी पत्रमा यी सदनमा उठेका विषयहरूले चाहिँ कुनै पनि स्थान पाएको देखिन्न त? अनि प्रवेश पाएकै छन् तिनीहरू त। पूर्व सहमतिका विषयवस्तुहरूलाई नयाँ बुदामा अभिलेखीकरण गरिराख्न आवश्यकता हुँदैन। अब हुलाकी मार्गको बारेमा त मोदीले पनि बोलेका छन्, प्राइम मिनिस्टरले पनि त्यहाँ बोलेका छन्, कुरा पनि उठेको छ। पहिले सहमति भइसकेका विषयवस्तु हुनाले यसलाई प्रक्रियागत रूपमा छिटो गर्ने कुरा मात्र, कार्यान्वयनको कुरा भए हुनाले कार्यान्वयन गर्ने कुरा अनौपचारिक औपचारिक बैठकहरूमा प्रवेश पाएको छ। बुदागत रूपमै नयाँ सम्झौता होइन, यो नयाँ कार्यक्रम होइन। यस कारणले यी कुराहरू आएकै छन्। अब केही कुराहरूमा भारत सरकारको पनि आफ्नो रिजर्भेसन हुनसक्छ, नेपालले उठाउँदैमा भारत सरकारले ती कुराहरूलाई ग्रहण नगरे अवस्थामा पनि जोइन्ट स्ट्यान्डमा नआया हुनसक्छ। यो कुराहरू अन्डर छलफल नै गर्ने, जुन कुरा नेपाल सरकारले थुप्रै कुरा उठाएका छन्, यी कुराहरू अझै पनि हामीले आपसी छलफल गरेर अगाडि बढ्न सकिन्छ भन्ने कुरामा टुङ्गिएको हुनाले मूल कुराहरू मात्रै जोइन्ट स्टेटमेन्टमा आएका छन्, अरू थुप्रै कुरामा छलफल भएका छन्। ती कुराहरू
आगामी दिनमा नेपाल सरकार र भारत सरकारले, किनभने यो भ्रमणकै बेला गरिराख्नुपर्ने कुरो, यो त निरन्तर चलिरहने कुरा भावनाले, यस विषयमा थप गृहकार्य गर्दै अगाडि बढ्ने कुराहरू भइरहेका छन्। भारतको हातमा जति पनि नेपाली परियोजनाहरू छन्, यीको अवस्थाहरू, यी परियोजनाहरूको अवस्थाहरू हेर्दाखेरि भारतले दिने सहयोगको अब उसले बाचा गरेको र अनि दिएको सहयोगको अवस्था हेर्दाखेरि अहिले पछिल्लो समय जुन हाम्रो जलमार्गको कुरा आएको छ, रेलमार्गको कुरा आएको छ र कृषि सम्बन्धी तिनवटा नयाँ सम्झौताहरू थप भएका छन्, अब विश्वास चाहिँ कसरी गर्ने? अब भारतलाई हामीले कुन आधारमा विश्वास गर्ने? विश्वास गर्ने आधार चाहिँ के हुनसक्छ त? होइन, अब हामीले भारत भ्रमणबाट गएर उनीहरूसँग केही माग्ने कुराको लागि गएका थिएनौँ। पहिले त हामीले यो मानसिकताबाट मुक्त हुनुपर्छ कि नेपालले भारतमा गएर ल्याउनुपर्छ, माग्नुपर्छ। हामीले भारतमा गएर प्रष्ट रूपमा नेपाल एउटा सार्वभौम सत्ता सम्पन्न राष्ट्र हो, नेपाल र भारतको बिचमा जुन किसिमको व्यवहार हुन्छ, सम्बन्ध हुन्छ, सहमति हुन्छ, त्यो बराबरीको आधारमा हुन्छ। योभन्दा तलमाथिमा नेपाल अब जान सक्दैन भन्ने कुरा प्रष्ट रूपमा हाम्रो सम्माननीय प्रधानमन्त्रीजीले राख्नुभयो। त्यो जोइन्ट स्टेट वान त्यसको भावना झल्किएको छ र त्यसपछि पनि सिभिल सोसाइटीको कार्यक्रममा पनि प्रधानमन्त्रीले भारतमा बोल्नु भएको छ यस बारेमा। यस कारणले यो कुरालाई नै भारतले महसुस गर्नु, अब नेपाल एउटा डेमोक्रेटिक, एउटा चाहिँ सार्वभौम सम्पन्न र नेपाल अब समानताको आधारमा हामीसँग छलफल गर्न सक्षम छ है भन्ने कुरा महसुस गर्नु नै धेरै ठुलो कुरा हो। एउटा जस्तो कि उसले जिम्मेवारी लिएका आयोजनाहरू त अहिले पनि अवस्था त त्यही छ। दोस्रो कुरा हामीले दोस्रो खोजेको भनेको, नेपाल एउटा भूपरिवेष्टित देश हुनाले विभिन्न किसिमका समस्याहरू अहिलेसम्म हामी भोग्न बाध्य परिरहेको छ। यस कारणले डाइरेक्ट हामीले पहुँच, समुद्रसँग पहुँच बढाउने कुरामा भारत सरकारलाई सहमत गराउन सक्यौँ, यो पनि ठुलो कुरा छ। रेलवेको कनेक्सन इन्डिया टु काठमाडौँ गर्न सक्ने कुरा जुन एउटा महत्त्वपूर्ण उपलब्धि हो। यसबाहेक अरू परियोजनाहरू जहाँ भारतले को लगानीमा भइरहेका छन्, खास गरी पञ्चेश्वरको परियोजना, यसको अब डिपिआर छिटो फाइनल गरेर कार्यान्वयन गर्ने भन्ने कुरा छलफलमा भएको छ। यो पहिले नै निर्णयमा भइसकेका विषयवस्तु भएको हुनाले थप निर्णय गरिराख्नु परेन भन्ने भारतपट्टिबाट आएको हुनाले भएका कुराहरूलाई छिटो कार्यान्वयन गरौँ भन्ने किसिमको सहमति भएको छ। र भारत सरकारले दिने अनुदान सहयोगमा दिएको कुरा कमिटमेन्ट पुरा गर्नुपर्छ भन्ने नेपालको सरकारको आफ्नो धारणा हो। अब यो उनीहरूले समयक्रममा पुरा गर्लान्, तर पनि हामीले यो सहयोग अनुदानमा मात्रै यसलाई धेरै ठुलो मुद्दा बनाएका थिएनौँ। दुई तिनवटा कुराहरू हाम्रो देशको समग्र हितको लागि महत्त्वपूर्ण हुने कुराहरूमा चाहिँ सरकारले, हाम्रो सम्माननीय प्रधानमन्त्रीजीको टोलीले कुरा राख्नुभयो। थुप्रै कुराहरू स्टेटमेन्टमा आए, केही कुराहरू थप छलफल गरेर आगामी दिनमा निष्कर्षमा पुग्ने भन्ने किसिमको छलफल भएको हुनाले बाहिर आएनन्। जस्तो कि हामीले छोटोमा बुझ्दाखेरि अब विगतको समीक्षा गर्दै नेपाल भारत सम्बन्ध सुधारलाई चाहिँ अहिलेको भ्रमणलाई चाहिँ मुख्य रूपमा लिनुपर्छ, उद्देश्य यही हो। हामीले कुनै पहिले नै प्रधानमन्त्रीज्यूले भन्नुभएको थियो, यसमा हामी कुनै एग्रिमेन्ट गर्न, नयाँ कुरा गर्न गइरहेका छैनौँ। पहिलो त हाम्रो विश्वासको वातावरण कायम गर्ने, भारत नेपालको सम्बन्धलाई सुमधुर बनाउने। दोस्रो, पहिले नै भएका कार्यक्रमहरू, सम्झौताहरू कार्यान्वयनमा ढिलाइ भएको छ, तिनलाई कार्यान्वयन गर्ने, हामी नयाँ थप केही गर्दैनौँ भनेर भन्नुभएको थियो। त्यही कुराहरू हाम्रो पहिलो मुख्य उद्देश्य यो एउटा सद्भाव भ्रमण र भारतको नेपालको बिचमा अब कुनै किसिमको कन्फ्युज रहेन, अब भारत र नेपालको सम्बन्ध अत्यन्त सुदृढ ढङ्गले अगाडि बढ्छ, यो नै यसको भ्रमणको महत्त्वपूर्ण उपलब्धि हो। दोस्रो कुरा, विगतमा थुप्रै भारत नेपालको बिचमा प्रत्येक भ्रमणमा यी कुराहरू सम्झौता सहमति भइसकेका छन्, यी कुराहरूलाई कार्यान्वयन गर्नुपर्छ भन्ने कुरा, कार्यान्वयन गर्ने कुरामा भारत सरकारले प्रतिबद्धता गरेको छ। प्रधानमन्त्रीमा निर्वाचित हुनुभन्दा पहिले एक थरीको बुझाइ के थियो भनेपछि अब केपी शर्मा ओलीको भ्रमण पहिलो विदेश भ्रमण भारतबाट हुनु हुँदैन भन्ने बुझाइ पनि थियो, होइन? र अर्को थरीले अहिले कसरी बुझिरहेका छन् भनेपछि विगतमा जुन भारतले नेपालमाथि आफ्नो एउटा प्रभुत्व, आफ्नो एउटा शक्ति सञ्चालन गरिरहेको थियो, त्यही फेरि दोहोरिने पो हो कि भन्ने यो आशंका पनि एक थरी छ, यसलाई चाहिँ के भन्नुहुन्छ? यो त मान्छेहरूको आशंका, नेगेटिभ सोचाइबाट अगाडि बढ्दाखेरि यस्तो आशंका हुन्छ। हामीले हमेसा नकारात्मक भएर आउनु पर्दैन, कुनै किन भन्दाखेरि इस्युगत धारणा बनाउनुपर्छ, कुन मुद्दामा हाम्रो देशको असहमति छ, जनताको असहमति छ, त्यसमा हामीले विरोध गर्ने हो। अन्यथा छिमेकी राष्ट्रहरूसँग सम्बन्धै नगरेर कुनै पनि देश अगाडि बढ्न सक्दैन। भारत र चिन जस्तो
एउटा एक किसिमले भन्दाखेरि शत्रु देश नै, युद्ध नै भइसकेका देशहरू पनि त सम्बन्ध विस्तारका विभिन्न आयामहरूमा छलफल गरिरहेका छन् भने, नेपाल एउटा भारत र चिन दुईवटा विशाल छिमेकीको बिचमा रहेको देशले, हामीले दुइटै देशसँग पारस्परिक हितको आधारमा, समान व्यवहारको आधारमा सम्बन्ध निर्माण गर्नुपर्छ। अझ त्यसमा पनि हाम्रो सीमा, बढीभन्दा बढी सीमा जोडिएको हाम्रो सांस्कृतिक सम्बन्ध, व्यापारिक सम्बन्ध, विभिन्न किसिम परापूर्वकालदेखि नै एउटा बढी सम्बन्ध भएको देश भारत भएको हुनाले, भारत भ्रमणमा जाँदाखेरि हामीले भोलिको दिनमा देशले, जनताले हेपिनुपर्ने, पेल्नुपर्ने भन्ने कुनै कुरा उठ्दैन। यो त पहिले कहाँ जाने भन्ने कुरा महत्त्वपूर्ण होइन, चिन भ्रमणमा पहिले जाँदैमा पनि धेरै ठुलो अप्ठ्यारो भारतले मान्नुपर्ने कुरा पनि होइन, र भारत भ्रमणमा जाँदाखेरि अर्को देशले, जनताले मान्नुपर्ने कुरा होइन। हामीले त्यो भ्रमणमा गएर राष्ट्रको लागि के उपलब्धि गर्न सक्यौँ, अथवा उपलब्धि गर्न नसक्यौँ भने राष्ट्रहित विपरीत के गऱ्यौँ कि गरेनौँ भन्ने कुरा महत्त्वपूर्ण हुन्छ। हामीले राष्ट्रलाई हानि पुर्याउने काम गरेनौँ, थोरै भए पनि राष्ट्रलाई लाभ हुने किसिमका काम गऱ्यौँ भने, यस्ता भ्रमणले भारतले नेपाललाई आफ्नो पर्वतमा राख्छ भन्ने कुराको कुनै जनताले कसैले यसको आशंका राख्नु हुँदैन। प्रष्ट रूपमा भारतमा महसुस हुने गरी, फिलिङ हुने गरी भनिएको छ, नेपाल एउटा स्वतन्त्र सार्वभौम राष्ट्र हो। यो बराबरीको आधार बाहेक कुनै पनि कुरामा कुनै देशसँग पनि झुक्दैन भन्ने कुरा प्रष्ट रूपमा भनिएको छ। यो मेसेज यो आएको छ, तपाईँहरूले पनि बुझ्नुभयो होला, मिडियामा आएको छ, दुनियाँमा आएको छ, यो नै ठुलो उपलब्धि हो जस्तो लाग्छ मलाई। जस्तो अब हाम्रो त अहिले अरबौँ भारतीय रुपियाँहरू छ भनौँ है, नेपालमा भारतले चाहिँ 500 हजारको नोटहरू प्रतिबन्ध गरिसकेपछि त्यो एउटा समस्या, एकदम जटिल समस्या बनिसकेको छ। यो विषयमा कुरा नहुनु अथवा यो समस्याको समाधानका लागि चाहिँ राष्ट्र प्रमुख जिम्मेवार नबन्नुले पनि त अब नेपालको अर्थतन्त्र केही धरापमा त पार्छ होला नि, केही अब गाह्रो साह्रो त हुन्छ होला नि त। होइन, अब यस्तो कुरा के हुन्छ, कुरा नउठे, कुरा राखिएको छ नि, जम्मै कुराहरू जति स्टेटमेन्टमा आएका कुरा मात्रै भएका होइनन्, ती त दुई देशको बिचमा सहमति भएको जोइन्ट स्टेटमेन्ट हो। नेपाल सरकारको पक्ष राखेको कुराहरू त अरू पनि छन् नि थुप्रै कुरा, यो बारेमा पनि राखिएको छ, सीमाको बारेमा पनि राखिएको छ। यसमा अहिले जोइन्ट स्टेटमेन्टमा जानुभन्दा पनि थप होमवर्क गरेर अब यसलाई अगाडि बढाउने भन्ने कुरा भए हुनाले त्यो संयुक्त उसमा आएन, छलफल नभए भन्ने कुरा नै छलफल भएको थियो। यो पनि जस्तो वर्षौँदेखि हाम्रो बन्द पञ्चेश्वर छ, हाम्रो पञ्चेश्वर राष्ट्रकै एउटा ठुलो गौरवको आयोजना हो, त्यसै गरेर अरुण तेस्रोहरूको कुराहरू, अब यी विषयमा चाहिँ कसरी अगाडि बढ्ने, के चाहिँ हुन्छ त अब यसमा कुरा भएको छ। पञ्चेश्वरको बारेमा त भारतीय प्रधानमन्त्री मोदी पनि बोलेका छन्, नेपालको प्रधानमन्त्री त पटक पटक बोलेका छन्, कुरा पनि भएको छ। अलिकति डिपिआर निर्माणमा टेक्निकली ढिलाइ भएको छ, यसलाई अगाडि बढाउने भन्ने कुरा हो। यसको लागि छुट्टै स्टेटमेन्टै निकाल्नु पर्दैन, काम गर्ने यो टेक्निकल कुरा हो। यसको डिपिआर निर्माणकोमा ढिलाइ भएको कुरालाई हल गर्ने भन्ने कुरा अनौपचारिक सहमति भएको छ, र प्रधानमन्त्री मोदीले पनि अब पञ्चेश्वर प्रोजेक्टलाई बढाउने कुरामा अगाडि बढ्ने भन्ने किसिमको आफ्नो वक्तव्यमा भन्नुभएको छ। यसकारणले यो कुराहरूलाई आगामी दिनमा यो भ्रमणले चाहिँ अझ बल दिएको छ, अलिकति ढिलाइ भएको कुरालाई चाहिँ स्ट्रेस दिएको छ, बल दिएको छ, र अब यो डिपिआर छिटोभन्दा छिटो निर्माण गरी कार्यान्वयनको चरणमा जानुपर्छ भन्ने दुई देशका प्राइम मिनिस्टरहरूको बिचमा सहमति भएको छ। जुन 12 बुँदे वक्तव्यमा नआएका कुराहरू र नेपालका प्रधानमन्त्री र भारतीय प्रधानमन्त्री बिच वान टु वान जति वार्ता भए है, ती वार्तामा उठेका केही विषयवस्तुहरूको बारेमा बताउनु मिल्छ? जोइन्ट स्टेटमेन्टमा नयाँ कुराहरू, हिजो नभएका कुराहरू र दुइटै देशले अङ्गीकार गरेका कुराहरू आउँछन्। अब केही सरोकारका कुराहरू भारतले भनेका, नेपाल सरकारले अहिले हामी थप अध्ययन गर्छौँ भनेका कुरा पनि नआउन सक्छन्। केही सरोकार नेपाल सरकार तर्फबाट उठाइएका र भारतले त्यसमा थप अध्ययन गर्ने र छलफल आगामी दिनमा बढ्ने भन्ने कुरा पनि नयाँ आउन सक्छन्। यसमा जति कुरा उठ्छन् सबै कुरामा सहमति हुनुपर्छ भन्ने पनि छैन, कैयन कुराहरू आगामी दिनमा थप होमवर्क गर्ने कुरा पनि छन्। यसकारणले हाम्रो सरकारको तर्फबाट यसमा मूलभूत कुरा त यसैको लागि थियो, हामीले किनभने अरू अहिले अरू अरू मुद्दा लगेर नेपाल र भारतको बिचको जुन सम्बन्ध छ त्यसलाई चाहिँ असर पार्नुभन्दा पनि यो सम्बन्धलाई चाहिँ एउटा निश्चित बिन्दुबाट अगाडि बढाउने र हाम्रा बिचमा जुन विवादित कुराहरूलाई यी समस्याका रूपमा छन् भन्ने कुरा महसुस गराउने, दुइटै देशले यो समस्याका रूपमा छन्, आगामी दिनमा थप छलफल गरेर
अगाडि बढ्ने भन्ने कुराको बारेमा महसुस गराउने दुईवटा एउटा रणनीति थियो। त्यस अन्तर्गत मूलभूत कुरामा सहमति भएको छ, जुन समस्याका रूपमा विवादित कुराहरूमा छलफल हुँदै आगामी दिनमा यसबारेमा थप होमवर्क गर्ने कुरा भएको छ। जस्तो तपाईँको सीमा विवादको कुरा पनि उठेको छ, सीमा विवादमा निश्चित पोइन्टहरूलाई विवादित राखेर रा, अरू समाधान भएको कुराहरूलाई ओके गरौँ भन्ने कुरालाई पनि हाम्रो तर्फबाट चाहिँ पुरै विवादित बिन्दुको पनि अन्त्य भएपछि मात्रै गरौँ भन्ने कुरा भएर बाहिर आएन। यस्तै भारतको पक्षबाट पनि केही कुराहरूमा हामी थप छलफल गर्छौँ भन्ने कुरा आएको हुनाले यी प्रश्न उठान नभएका होइनन्। अब हाम्रो सोचाइ के छ भने त्यहाँ जोइन्ट स्टेटमेन्टमा आएको कुरा मात्रै उठान भयो भन्ने कुरा, ती भनेका दुइटै देशले स्वीकार गरेका पोइन्ट हुन्। त्यसबाहेक नेपालको कन्सर्न र भारतको कन्सर्न पनि हुन्छ, त्यसमा ती कुराहरू अझै केही कुराहरू छलफल गर्दै बाँकी भएका हुनाले यसमा नायता पनि यी कुराहरू सिरियसली उठेका छन्। अब हामी केही जिल्लाको विकासको कुराहरू गरौँ है। चमेलिया बन्न त पहिला 10 वर्ष लाग्यो होइन, बनिसकेपछि पनि अहिले आफ्नै जिल्लामा आफ्नै ठाउँमा उत्पादन भएको बिजुली दार्चुलाका बैतडीका समग्रमा स्थानीयहरूले चाहिँ उपभोग गर्न पाइरहेका छैनन्। अब यो समस्या चाहिँ कहिले समाधान हुन्छ? चमेलियाबाट विद्युत दार्चुला बैतडीले पाउनको लागि सब स्टेसन निर्माण हुनुपर्छ, यो कुरा बुझ्नु जरुरी हुन्छ। सोझै लगेर चाहिँ घर घरमा जोड्न मिल्दैन। सब स्टेसन निर्माणको प्रक्रिया सुरु भएको छ, गत वर्ष नै ठेका भएर दार्चुलाको थालीगाडमा निर्माण कार्य अन्तिम अन्तिम चरणमा छ, अझै केही समय लाग्छ। जब हामी त्यो निर्माण अनि दार्चुलाको बलाँचबाट बर्मणे हुँदै थालीगाडसम्मको ट्रान्समिसन लाइन पनि निर्माणको अन्तिम अन्तिम चरणमा छ, यो निर्माण हुने बित्तिकै त्यो लाइन जोडिन्छ। त्यसबाट हामीले आफ्नो गाउँमा जति जति हाम्रो विद्युत प्राधिकरणको लाइन छ त्यसमा विद्युत विस्तार हुनसक्छ। अब तुरुन्तै चमेलियामा उत्पादन हुँदै जोड्ने किसिमको सिस्टम हामीले बनाउन सकेका भए त राम्रै हुन्थ्यो, तर त्योभन्दा पहिले सब स्टेसन र ट्रान्समिसन लाइनको काम कम्प्लिट नभए हुनाले अहिलेसम्म जोडिन सकिएको छैन। मलाई लाग्छ अझै केही समय लाग्छ। यो ट्रान्समिसन लाइन त लगभग अन्तिम चरणमा पुगिसकेको छ, सब स्टेसन बन्नलाई अझै 2-4 महिना यसको कम्प्लिट स्ट्रक्चर र कम्प्लिट यसले काममा जानको लागि अझै 2-4 महिना लाग्छ। किङ्कर नाकालाई चाहिँ एउटा पर्यटकीय र धार्मिक नाकाको रूपमा पनि विस्तार गर्नुपर्छ भन्ने कुराहरू पनि उठेको थियो। अहिले किङ्कर नाकाको विषय जोडौँ, यो विषयमा अब हामीले चाहिँ कस्तो खालको पहल गरिरहेका छौँ, समाधानका लागि चाहिँ के भइरहेको छ? यसबारेमा चीन भ्रमणको बेलामा नेपाल सरकारले औपचारिक सम्झौता गर्नको लागि प्रस्तावित गर्नको लागि पहल भइरहेको छ। परराष्ट्र मन्त्रालय मार्फत अहिले त्यो चीन भ्रमणको डकुमेन्ट सरकारद्वारा निर्माण भइरहेको छ, त्यसमा प्रस्तावित तिङ्कर नाकालाई पनि गराउन सकिया छ यहाँबाट। अब चीन सरकार र नेपाल सरकारको जोइन्ट मिटिङबाट के हुन्छ यो त अहिले भन्न सकिएन, यसमा अब चीन सरकारले पनि एक्सेप्ट गर्नु पऱ्यो कति नाका गर्छ। तर अहिले प्रधानमन्त्रीको चीन भ्रमणको बेलामा तिङ्कर नाकालाई पनि चीन सरकारसँग छलफलको लागि प्रस्तावित गरिएको छ, त्यसको चाहिँ ड्राफ्ट तयार भइसकेको छ र त्यो कानुन मन्त्रालयमा पुगेको छ। अब कानुन मन्त्रालयबाट ओके भएर यो भिजिट टोलीबाट चीन सरकारसँग त्यो छलफलमा जान्छ। अब हाम्रो सरकारबाट औपचारिक आग्रह भएपछि मलाई लाग्छ चीन सरकारले पनि यसलाई चाहिँ स्वीकार गर्नेछ। हामी यसमा चाइनिज एम्बेसी मार्फत पनि केही पहल पहिले पनि भएको थियो र अहिले पनि गरिरहेका छौँ। यो सहमति हुन सक्यो भने मलाई लाग्छ हाम्रो दार्चुलाको मात्रै नभएर 7 नम्बर र सुदूरपश्चिम क्षेत्रकै एउटा समृद्धि विकासको लागि व्यापारको लागि रोजगारीको लागि यसले ठुलो टेवा पुर्याउनेछ। यसमा आफ्नो तर्फबाट मैले पहल गरिरहेको छु, परराष्ट्र मन्त्रालय मार्फत अहिले पनि फलोअप गरिरहेको छु। त्यसबाहेक पनि अब तिङ्कर सडकको बारेमा त अब विस्फोटक पदार्थ उपलब्ध गराउनको लागि सेना र रक्षा मन्त्रालय मार्फत पहल भइ नै रहेको छ। सेनासँगै कम भएको कारणले आफ्नै योजनाको लागि पनि उनीहरूसँग अभाव छ। सेनाको जुन फ्याक्ट्री थियो त्यो भूकम्पले नष्ट भए हुनाले उत्पादन छैन, भारतबाट सेनाले किनेर अरूलाई दिने कुरा हुनाले ढिलाइ भएको छ। तैपनि छिटोभन्दा छिटो तिङ्कर सडकलाई केही विस्फोटक पदार्थ प्राप्त हुने आश्वासन पाएका छौँ, मलाई लाग्छ हामी पाउँछौँ त्यो सडक अगाडि बढ्छ। त्यसबाहेक अब यो ट्विन अनुलनको पनि मैले कुरा गरेका थिएँ, यो भरि भिजिटमा कुरा उठ्यो। केन्द्र सरकारले प्रदेश सरकारलाई निर्देशन गरिसकेको छ तत्काल ती ठाउँहरूमा
काम सुरु गर्नलाई बाधा गर्नु भएन, अगाडि बढ्नुहोस् भनेर। र हामी पन्तनगर जाँदाखेरि प्रधानमन्त्री, परराष्ट्र मन्त्री, त्यहाँको मुख्यमन्त्री अनि मुख्य सचिवसँग हामी बसेर दार्चुलाका जोडिएका नाकाहरूको पुल, ट्विन उन्मूलनका पुलहरू निर्माणमा भारतको केन्द्र सरकार र प्रदेश सरकार एकदम सकारात्मक छ, हामी तुरुन्तै डिएमलाई निर्देशन गर्छौँ भनेर गरेका छन्। अब केही त्यसका साइट क्लियरेन्सदेखि प्राविधिक इन्डिया र नेपालको जोइन्ट प्राविधिक टिमले चाहिँ साइट क्लियरेन्स गरेर काम सुरु गराउने कुराको कामहरू अब हामी आगामी दिनमा फलोअप गर्छौँ। तर यो मुद्दा केन्द्र र प्रदेश सरकारले यसमा सहमति जनाएर स्थानीय प्रशासनलाई हाम्रै सामान्यमा आदेश पनि गरिसकेका छ। अन्तिममा जिल्लावासीहरूका लागि केही सन्देश? अब यो हामी अहिले एउटा ठुलो मिसनमा छौँ, देश निर्माण गर्ने, समृद्ध राष्ट्र बनाउने, देशको आर्थिक अवस्था सुधार गर्ने, देशमा भइरहेको बेरोजगारी समस्या हल गर्ने, एउटा यो ठुलो मिसनमा यो सरकार र यो वामपन्थी गठबन्धन अगाडि बढिरहेको बेलामा यसका योजनाहरू केही समयपछि जेठ 15 को बजेटबाट सार्वजनिक हुनेछन्। त्यो आगामी आर्थिक वर्षदेखि हामी कार्यान्वयनमा जानेछौँ। यी विरत कार्यक्रमहरू र राष्ट्रिय हितका कार्यक्रमहरू हामीले लागू गर्दाखेरि केही साना मसिना कुराहरू, छिटपिट कुराहरू हामीले बिहारमा व्यक्तिगत रूपमा नपाउन पनि सक्छौँ, तर समग्र रूपमा राष्ट्रिय योजनाहरू, कार्यक्रमहरू लागू गर्दाखेरि देशले भावी दिनमा एउटा नयाँ निकास पाउनेछ। र दार्चुला जिल्लाको पनि हामी समग्र विकासको लागि, त्यहाँको टुरिज्म, धार्मिक पर्यटनको लागि, खास गरेर मालिकार्जुन क्षेत्रलाई अनि व्यापारिक नाका र धार्मिक नाकाको रूपमा तिङ्कर नाकालाई र अपि हिमाल पदमार्गको रूपमा यसलाई, यी दुई तिनवटा कुराहरूलाई मेजर रूपमा, अलि मेगा प्रोजेक्टको रूपमा हामीले अगाडि बढाउन सक्यौँ भने दार्चुला जिल्लाको विकास र समृद्धिमा पनि फाइदा पुर्याउन सक्छ यसले। र यो सरकारले ल्याउने समृद्धिका अभियानका कार्यक्रमहरूले निश्चित रूपमा जनताको जुन एउटा चाहना छ त्यसलाई पुरा गर्छ। हामी अलि हतार मानसिकतामा हुन्छौँ, नेपाली जनताहरूको फास्ट रिएक्सन गर्ने एउटा बानी छ, हामी 2-3 महिनाभित्रै केही कुरा देखेनौँ भने निराश हुने र केही कुरा देख्यो भने तुरुन्तै एकदम उत्साहित पनि हुने बानी छ। यसले रिजल्ट दिन्छ, हामी जनताको समृद्धिका अभियानका कार्यक्रमहरू अगाडि बढाउँछौँ। केही समय जनताहरूले धैर्य गर्नुहोस्, हेर्नुहोस्, निश्चित रूपमा जनताहरूको चाहनाअनुसार म पनि चल्नेछु, हाम्रो सरकार पनि चल्नेछ, यही कुरा म जनताहरूको बिचमा वचनबद्धता व्यक्त गर्न चाहन्छु। र साथै सम्पूर्ण जनसमुदायहरूमा जो यो कार्यक्रम हेरिरहनु भएको छ, दार्चुलावासी लगायत सिङ्गो नेपाली दाजुभाइ दिदीबहिनीहरूमा म नयाँ वर्ष 2075 अब आइरहेको छ, यसको उपलक्ष्यमा सम्पूर्ण जनसमुदायहरूमा हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्न चाहन्छु। समय र संवादका लागि धेरै धेरै धन्यवाद। हस्, धन्यवाद। मलाई आफ्ना केही विचारहरू, भनाइहरू जनताको बिचमा राख्ने अवसर प्रदान गर्नुभएकोमा तपाईँको यो लोकप्रिय मिडियालाई पनि म धन्यवाद दिन चाहन्छु।